थैंक्स। सर्वप्रथम मां बोधि सरोवर तपाए हरों को, तपाए हरों को इंटेलिजेंस लाई, प्रतिभा लाई मां बोधि सरोवर सैल्यूट करना चाहन्छु, सलाम करना चाहन्छु, प्रणाम करना चाहन्छु। र म तपाईलाई भन्न चाहन्छु कि हजारौं मतलब लाखौं व्यक्तिले सिभिल सर्भिसको तयारी गरिराखेको होला, मतलब लोकसेवाको लाखौं व्यक्तिले तयारी गरिराखेको होला, तर तपाई मात्रै राति 9 बजेसम्म किन वेट गर्नुभयो? त्यसको पनि कुनै न कुनै कारण छन्। बिना कारण तपाईँ यति रातिसम्म यत्रो चिसोमा तपाईँ वेट गर्नुहुन्न, तपाईँ यति धैर्य साथ तपाईँले प्रतीक्षा गर्नुभयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु कि यति समयसम्म तपाईँले वेट गर्नुभयो, त्यसको पछाडि कुनै न कुनै कारण छन्। हेर्नुहोस्, यसको सिम्पल कारण के छ कि तपाईँभित्र केही गर्ने प्यास छ, जुनुन छ, जज्बा छ, र तपाईँभित्रको त्यो प्यास, जुनुन, जज्बालाई म चाहिँ सल्युट गर्छु, प्रणाम गर्छु, नमन गर्छु। र त्यस कारण आजको अनलाइन आइक्यू क्लासमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, त्यस कारण म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु कि यो जुन हाम्रो क्लास छन् त्यो मात्रै इन्फर्मेटिभ क्लास होइन, यो जुन हाम्रो क्लास छन् यो चाहिँ ट्रान्सफर्मेटिभ क्लास हो, मतलब तपाईँलाई निश्चित चेन्ज गरिदिन्छन्। र तपाईँहरूले विश्वास गर्नुहोस् कि अहिले जुन तपाईँको आइक्यूको एउटा लेभल होला र आफ्टर 1 आवर तपाईँले निश्चित हेर्नुहोला अथवा तपाईँ आफै फिल गर्न सक्नुहुन्छ कि तपाईँको आइक्यू लेभल निश्चित चाहिँ बढेको होला। कसरी? हेर्नुहोस्, कसरी म तपाईँलाई भनौँ, जस्तै हाम्रो एउटा के छन् सिम्पल एउटा क्वेसन छन्, हेर्नुहोस् त यो क्वेसन हाम्रो, हेर्नुहोस् म तपाईँलाई भनौँ कि यो क्वेसन सबैजनाले, मतलब तपाईँको जति पनि कम्पिटिटर होला त्यो सबैजनाले यसलाई सल्भ गर्न सक्छन्। तर के सबैजना चाहिँ त्यो लोकसेवामा सफल हुन्छन्? हुँदैनन् सर, हुँदैनन्। जसले विदिन सेकेन्डमा चाहिँ त्यसलाई सल्भ गरिदिन्छन् त्यो व्यक्ति चाहिँ के हुन्छन्? सफल हुन्छन्। त्यस कारण लोकसेवाको जुन टार्गेट हुन्छन् कुनै पनि क्वेसनको सोल्युसन गर्ने टार्गेट हुँदैनन्। फास्ट चाहिँ सोल्युसन गर्ने तपाईँको के हुनुपर्छ? टार्गेट हुनुपर्छ। र त्यही टार्गेट पुरा गर्न म तपाईँहरू समक्ष आजबाट चाहिँ लगातार चाहिँ के हुन्छु, राति चाहिँ 9 बजेदेखि लगातार म तपाईँ समक्ष उपस्थित हुन्छु। र म आजको टपिकमा चाहिँ म चाहिँ सुरु गर्न चाहन्छु। अब हेर्नुहोस् त, यसको लागि तपाईँलाई के गर्नुपर्छ? एउटा सिम्पल कन्सेप्टबाट हामी के गर्छौँ, आजको प्रोब्लम अन एज, मतलब उमेर सम्बन्धी समस्या जुन क्षेत्र छ, एउटा सिम्पल कन्सेप्टबाट म चाहिँ सुरु गर्न चाहन्छु। हेर्नुहोस् कुन कन्सेप्टबाट? अब मलाई भन्नुहोस् त, हेर्नुहोस् कि 24/32 होइन, यसको रेसियो कति हुन्छ? यो मलाई चाहियो, यसको रेसियो कति हुन्छ भन्ने तपाईँ सबैजनाले मलाई भन्न सक्नुहुन्छ कि यसको जुन रेसियो हुन्छ त्यो चाहिँ कति? यति हो, 8 ले 8 3 जा, होइन, 8 ले कति 8 4 जा, मतलब यसको जुन रेसियो हुन्छ त्यो कति हुन्छ? 3/4 हुन्छ यसको रेसियो, होइन, यसको रेसियो 24/32 जुन रेसियो हुन्छ त्यो चाहिँ के हुन्छ? 3/2 हुन्छ, हुन्छन्। अथवा हेर्नुहोस् त, 15/25 होइन, यसको
त्यो रेसियो कति हुन्छन् तपाईँले मजाले भन्न सक्नुहुन्छन् कि यसको जुन रेसियो हुन्छ त्यो चाहिँ के हुन्छ 3/5 हुन्छन् हेर्नुहोस् यो सबैजनालाई मतलब तपाईँको जति पनि कम्पिटिटर होला त्यो सबैलाई थाहा हुन्छन् कि 24/34 को रेसियो 3/4 होइन 15/25 को रेसियो 3/5 तर चाहिँ थोरैजनालाई यो थाहा हुन्छन् कि 24/32 को रेसियो चाहिँ किन हुन्छन् 3/4 15/25 को रेसियो किन हुन्छन् 3/5 त्यो थोरैजनालाई थाहा हुन्छन् यस कारण चाहिँ लोकसेवाको जुन इक्जाम हुन्छ यस कारण चाहिँ यसमा के हुन्छ थोरैजना चाहिँ के हुन्छ पास हुन्छन् अब हेर्नुहोस् अब म तपाईँलाई भनौँ हेर्नुहोस् कि मल्टिपल अब यता मलाई भन्नुहोस् त कि मल्टिपल अफ 3R मतलब 3 को मल्टिपल के हुन्छन् त्यो मलाई चाहियो भने हेर्नुहोस् यसको मल्टिपल भनेको के हुन्छ कि 3 मतलब 3 1 = 3 3 2 = 6 3 3 = 9 3 4 = 12 यसरी चाहिँ के हुन्छ 3 1 तपाईँ अथवा हेर्नुहोस् त 3 1 तपाईँ पढ्दै जानुहोस् यो चाहिँ के हुन्छ सबै चाहिँ 3 को के हुन्छ मल्टिपल हुन्छन् मतलब सिम्पल भाषामा तपाईँ यसरी बुझ्नुहोस् कि जुन सङ्ख्यामा 3 ले जति डिभाइड जान्छन् त्यो सबै सङ्ख्या चाहिँ के हुन्छन् 3 को मल्टिपल हुन्छन् मतलब 5 को मल्टिपल हेर्नुहोस् त मल्टिपल अफ 5R मतलब 5 को मल्टिपल होइन के हुन्छन् भने कति 5, 10, 15, 20, 25 होइन मतलब 5 ले भाग जाने सबै सङ्ख्या चाहिँ के हुन्छ 5 को मल्टिपल हुन्छन् भने अब विचार गर्नुहोस् त हेर्नुहोस् त कि यो 3 को मल्टिपल यो चाहिँ के छन् 24 छन् कुन मल्टिपल छन् त 8 मल्टिपल छन् हेर्नुहोस् 3 को चाहिँ कति 8 मल्टिपल चाहिँ कति 24 छन् भने निश्चित बुझ्नु होला 4 को पनि के 8 मल्टिपल के हुन्छन् तल्लोको हुन्छन् यो पनि के हुन्छन् 8 मल्टिपल नै हुन्छन् भने हजुरहरूले के ध्यान दिनु होला यो चाहिँ के छ रेसियो छ यो चाहिँ के हो रियल हो यो चाहिँ रियल छ मतलब रेसियोको मल्टिपल चाहिँ के हुन्छ रियल हुन्छ निश्चित बुझ्नु होला त्यो 3 को मल्टिपल छ यो 24 होइन 3 × 8 भनेको यता कति 24 त्यस्तै चाहिँ 4 को मल्टिपल के छन् 32 छन् एकदम ध्यान दिनु होला कि रेसियोको मल्टिपल रियल हुन्छ अब यता पनि हेर्नु त 3 5 = 15 त 5 5 = 25 तपाईँ निश्चित बुझ्नु होला कि रेसियोको मल्टिपल चाहिँ के हुन्छन् रियल हुन्छन् अब हेर्नुहोस् अब मलाई भन्नुहोस् अब क्वेसनलाई अब म अलिकति म क्वेसनमा अब जान्छु अब हेर्नुहोस् त क्वेसनमा के भनेको छ कि ए र बीको अहिलेको होइन हालको एजको रेसियो कति छ 5/2 आफ्टर 22 इयर्स उनीहरूको एजको रेसियो कति छ 7/5 अब तपाईँलाई चाहियो के त्यो मलाई भन्नुहोस् त तपाईँलाई चाहियो के बीको प्रेजेन्ट एज यो त हेर्नुहोस् त यो चाहिँ के छन् अहिलेको हो यो नाउको छ र यो चाहिँ के आफ्टरको छन् होइन आफ्टरको छन् त अब मलाई के चाहियो बीको प्रेजेन्ट एज चाहियो बीको प्रेजेन्ट एज चाहियो भन्ने अब हेर्नुहोस् त यो चाहिँ के छन् बीको यो रेसियो हो यो चाहिँ एको रेसियो हो र मैले तपाईँलाई भनेको थिएँ रेसियोको मल्टिपल रियल हुन्छ भने अब मलाई भन्नुहोस् त 2 को मल्टिपल चाहिँ के हुन्छन् बीको चाहिँ एज हुन्छन् अहिलेको एज 2 को मल्टिपल हुन्छ अब मलाई भन्नुहोस् न 2 को मल्टिपल के अप्सनमा चाहिँ के 4 वटा छन्
एउटा मात्रै छन् एक जातिको रामसर। फेरि अब तपाईँको माइन्डमा आउँछ होइन यदि चाहिँ यो टूको मल्टिपल यसको ध्यान दिनुहोस् त यो टूको मल्टिपल यदि दुईवटा छ भने आउँछ नि तपाईँको माइन्डमा त्यो भाइरसहरू त आउँछन् कि यदि किनभने दुईको रेसियो टू हो टूको मल्टिपल चाहिँ दुईको के हुन्छन् एक हुन्छन् अहिलेको एज तर अहिले चाहिँ हेर्नुहोस् त टूको मल्टिपल अप्सनमा एउटा मात्रै छन् दाजु राम्रो केही गर्नु पर्दैन म त हामी इकामा कसरी गर्छु हेर्नु त ए र बी अहिले बीको मलाई के त हेर्नु त बीको अहिलेको एज चाहियो बीको अहिलेको जुन रेसियो छन् टू छन् टूको मल्टिपल आन्सर हुन्छन् टूको मल्टिपल एउटा मात्रै छन् दाजु आन्सर केही गर्नु पर्दैनन् मानव दुईटा छ भन्ने हेर्नुहोस् मैले मानु मानु कि एमा के छन् सिक्स छन् मैले एकको लागि मैले मानिदिएँ कि एको जुन अप्सन छ त्यो सिक्स इयर्स हो अब दुईटा चाहिँ अब के भयो दुईको मल्टिपल भयो भने अब कसरी गर्ने अब ध्यान दिनुहोस् अब कसरी गर्ने अब मलाई भन्नुहोस् त यो र यो आन्सर के क्यान्सल यो हुँदैनन् हुन्छन् या त आन्सर हुन्छन् सिक्स या त हुन्छन् के एट भने अब म के गर्छु कि ए चाहिँ सिक्स चाहिँ ठिक हुन्छ कि हुँदैन म के गर्छु अब मलाई भन्नुहोस् त बीको एज कति सिक्स मैले माने थिएँको लागि त कति त इन्टु यता के थ्री मतलब बीको एज मैले माने कति सिक्स त अहिले बीको एज सिक्स छ त आफ्टर 22 इयर्स मतलब 22 वर्ष पछाडि बीको एज कति हुन्छ 28 आ अब मलाई भन्नुहोस् न यो जुन 28 छ के यो 5 को मल्टिपल छ मतलब कि यसमा 5 ले विभाग जान्छ जाँदैन उसमा भनेको छ होइन कि आफ्टर 22 इयर्स बीको जुन एज हुनुपर्छ त्यो चाहिँ 5 को मल्टिपल हुनुपर्छ यो चाहिँ 5 को मल्टिपल छ छैन यस कारणले सिक्स हुँदैन मतलब यो सिक्स हुँदैन द्याट इज योर आन्सर यसरी हजुरहरूले गर्नु होला नेक्स्ट अब हेर्नुहोस् त नेक्स्ट अर्को क्वेसन हेर्नुहोस् मैले तपाईँहरूलाई भनेको थियो कि 24/32 यसको रेसियो भनेको कति हेर्नुहोस् त 3/4 अब ध्यान दिनु अब हेर्नुहोस् त अर्को नेक्स्ट क्वेसनमा के छन् ए र बीको अहिलेको उमेर कति छन् 4:5 5 वर्ष पछि तिनीहरूको उमेर कति हुन्छन् 5:6 हुनेछन् भने एकको अहिलेको उमेर कति हुन्छ त्यो सोधेको हो तब हेर्नुहोस् त एकको र बीको अहिलेको उमेरको अनुपात कति छन् 4:5 हेर्नुहोस् 5 वर्ष पछि हेर्नुहोस् त 5 वर्ष पछि तिनीहरूको अनुपात कति पछि मतलब फ्युचरमा अघि भनेको पास्टमा हेर्नुहोस् पछि मतलब 5 वर्ष पछि उनीहरूको अनुपात कति हुनेछ 5/6 मलाई चाहियो कि एकको अहिलेको उमेर कति हेर्नुहोस् त एकको अहिलेको अनुपात कति 4 त एकको अहिलेको जुन एज हुन्छन् रियल एज हुन्छन् त्यो कति त 4 को मल्टिपल त अब हेर्नुहोस् न 4 को मल्टिपल यो पनि छन् 4 को मल्टिपल यो दुईटा छन् भने अब कसरी पत्ता लगाउने त्यसको लागि तपाईँलाई के गर्नुपर्छ अलिकति सिम्पल क्यालकुलेसन आउनुपर्छ हेर्नुहोस् हामी कसरी गरिदिन्छु यसलाई अब मलाई भन्नुहोस् त दुईजनाको एजको डिफरेन्स फरक जति बेला पनि दुईजनाको एजको डिफरेन्स जति बेला पनि के हुन्छन् सेम हुन्छन् कि फरक हुन्छन् दुईजनाको एजको डिफरेन्स जति बेला पनि अहिले र 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि दुईजनाको एजको जुन डिफरेन्स हुन्छन् त्यो चाहिँ सधैँ चाहिँ के हुन्छ सेम हुन्छन् सेम हुन्छन् कसरी हेर्नुहोस् कसरी जसरी मैले तपाईँलाई भने मानव तपाईँको होइन र तपाईँको बुवाको होइन बुवाको जुन एज छन्
मानो अहिले चाहिँ कति मानोको तपाईं र तपाईं आफ्नो बुवा भन्दा मानो अहिले चाहिँ 20 वर्ष कान्छो हुनुहुन्छ मतलब 20 वर्ष तपाईं र तपाईंको बुवाको एकको डिफरेंस चाहिँ 20 वर्ष छ कान्छो हुनुहुन्छ भने के 10 वर्ष पछि के तपाईं आफ्नो बुवा भन्दा चाहिँ 20 वर्ष कान्छो हुनुहुन्छ अथवा के 25 वर्ष कान्छो हुनुहुन्छ अहिले यदि 20 वर्ष कान्छो हुनुहुन्छ भने 10 वर्ष पछि पनि तपाईं आफ्नो बुवा भन्दा 20 वर्ष कान्छो हुनुहुन्छ अथवा 50 वर्ष पछि पनि तपाईं आफ्नो बुवा भन्दा चाहिँ 20 वर्ष कान्छो हुनुहुन्छ यस कारण दुई जनाको एजको डिफरेंस चाहिँ के हुन्छ सबै चाहिँ सेम हुन्छ यो कुरा तपाईंले ध्यान दिनु होला र एउटा ट्रिक बाट हामी जस्तो सुकै एजको क्वेशनहरू विदिन सेकेन्डमा हामी गर्दिन्छौ कसरी अब हेर्नुस् त अहिलेको ए र बी को एजको डिफरेंस कति छन् यसको 4 यसको 5 डिफरेंस कति 1 यता पनि डिफरेंस कति 1 यता पनि के गर्नुस् 1 यो चाहिँ डिफरेंस दुई जनाको एजको डिफरेंस जति बेला पनि सेम हुन्छन् त्यो पहिला के गर्नुस् फर्स्ट स्टेपमा के चेक गर्नुस् सेम छन् यसकारण हामीलाई कुनै समस्या भएन अब मलाई भन्नुस् न अहिले 5 छन् 5 वर्ष पछि यो कति ले बढेको छन् एकले बढेको छ तर बढ्नु पर्थन कति ले 5 ले किन किनभने यो आफ्टर 5 इयर छन् यो रेशियो यसको अर्थ यो साल को बीचको जो फरक छन् कति 5 मतलब यो चाहिँ 5 ले बढ्नु पर्थन तर बढेको छन् कति ले 1 ले बढ्नु पर्छन् कतिले 5 ले त यता इन्टु 5 भनेको पुरै संसारमा के इन्टु 5 गरिदिनुहोस् हामीलाई चाहियो के एक अहिलेको एज कति इन्टु 5 त 4 गुणे 5 भनेको कति 20 बाँकी जो आन्सर यदि तपाईँलाई के बीको एज चाहियो अहिलेको एज चाहियो भने तपाईँ के गर्नुहोस् 5 इन्टु के 5 भने बीको अहिलेको एज कति 25 अब हेर्नुहोस् यता पनि तपाईँ इन्टु 5 गर्दा केही पनि यता हेर्नुहोस् त 6 × 5 कति 30 ध्यान दिनुहोस् न अहिले बीको एज 25 छ भने 5 वर्ष पछाडि कति 30 भएन हो यसरी पनि तपाईँलाई जुन चाहियो त्यहाँ तपाईँ के गर्नु मल्टिप्लाई गरिदिनुहोस् द्याट इज आन्सर भनेको 20 आन्सर नेक्स्ट अब हेर्नुहोस् त नेक्स्ट क्वेसन नेक्स्ट क्वेशनमा के भनेको छ अब हेर्नु सचिन के छन् राहुल भन्दा के 4 वर्ष कान्छो छ यसको अर्थ राहुल र सचिनको डिफरेंस कति 4 वर्ष हैन आ अहिले चाहिँ 4 वर्ष कान्छो छ भने यो जहिले पनि के हुन्छन् राहुल र सचिनको जुन डिफरेंस हुन्छन् त्यो चाहिँ जहिले पनि के हुन्छन् सेम हुन्छन् अहिले यदि डिफरेंस चाहिँ 4 छ भने 10 वर्ष पछाडि पनि डिफरेंस 4 हुन्छ 20 वर्ष पछाडि पनि डिफरेंस के हुन्छ 4 हुन्छ क्वेशन भनेको छ यदि तिनीहरूको उमेरको अनुपात कति छन् 7:1 कति 9 छ भने सचिनको उमेर कति रहेछ मतलब प्रेजेन्ट उमेर मलाई चाहियो अब हेर्नु उनीहरूको उमेर कति छन् हेर्नुहोस् त सचिन र राहुलको उमेरको अनुपात कति छन् 7:9 यता दिएको छन् फरक रियलमा फरक दिएको छ भने तपाईँ के गरिदिनुहोस् रेसियोको पनि फरक निकालिदिनुहोस् त रेसियोको फरक कति 2 रियलमा हुनु पर्छन् फरक कति 4 त यता इन्टु 2 आ यता इन्टु 2 भनेको यता इन्टु 2 छ भने अब सबैजना ध्यान दिनुहोस् त रेसियो को डिफरेंस कति 7:1 कति अब हेर्नु त
सचिन र राहुलको रेशियो चाहिँ कति 7:9 छ यता डिफरेंस दिएको छ रियलमा डिफरेंस दिएको छ भने हामी के गर्दिन्छौ रेशियोको डिफरेंस निकाल दिन्छौ त 7 र 9 को डिफरेंस कति 2 मतलब रेशियोको डिफरेंस कति 2 रियलमा डिफरेंस कति हुनु पर्छ 4 त यता यसलाई के गर्दिनुस 4 बनाइदिनुस यता इन्टु के 2 आ यता इन्टु 2 भनेको पुरै संसारमा कति इन्टु 2 भनेको 7 गुणा कति 14 यो 7 गुण छ त्यो सचिनको हो यस कारण 7 को अहिले सचिनको अहिलेको एज कति 7 गुणा कति 14 दैट इज योर के आन्सर यस्तै तपाईले गर्न सक्नुहुन्छ नेक्स्ट हेर्नुस् त नेक्स्ट क्वेशन ल यो क्वेशनमा के भनेको छ 10 वर्ष अवधि ए र ए को उमेर कति बी भन्दा आधा थियो त 10 वर्ष के अवधि त यता ए र बी यो चाहिँ के छ नाउ अहिलेको छ त 10 वर्ष अवधि मतलब यता पास्ट तिर 10 वर्ष अवधि उनीहरुको एज को यता हेर्नु त ए को उमेर कति छन् बी भन्दा के आधी मतलब ए को 1 छ भने बी को कति 2 त बी भन्दा आधी भएन यो हेर्नुस् त यसको अर्थ भनेको छन् ए र बी को जुन रेशियो छ त्यो चाहिँ 1:2 छ यदि तिनीहरुको हालको उमेरको अनुपात कति छ 3:4 अहिलेको भने तिनीहरुको हालको उमेरको योगफल कति होला तिनीहरुको योगफल कति होला मतलब ए र बी को अहिलेको एज को सम कति होला योगफल कति होला योगफल मलाई चाहियो भने अब मलाई भन्नुस् न रियल योगफल चाहियो भने रेशियो को योगफल कति रेशियो को त 3 प्लस 4 भनेको कति 7 ध्यान दिनुस् 7 ध्यान दिनुस् यदि चाहिँ एकदम हेर्नुस् रेशियो को सम कति 7 रियल सम कति हुन्छ यो 7 को मल्टिपल नै हुन्छ एकदम ध्यान दिनु होला मतलब 7 ले भाग जान्ने के हुन्छ यो दुबै को सम हुन्छ मतलब 7 को मल्टिपल त अब मलाई भन्नुस् अप्सन मा 7 को मल्टिपल के 4 वटा छन् छैन भनेको दाइ जुर आन्सर ल अब हेरौँ यसलाई के क्याल्कुलेसनले पनि हामी निकाल्न सक्छौँ कसरी अब हेरौँ कसरी मेथडबाट अब मलाई भन्नुहोस् त ए र बी को यताको डिफरेन्स दुबै जानाको एजको डिफरेन्स कति 1 यता पनि कति छन् 1 त्यसलाई डिफरेन्स के गर्नु होला किनभने दुईजनाको एजको डिफरेन्स चाहिँ जहिले पनि के हुन्छ सेम हुन्छ त अब मलाई भन्नुहोस् त यो कतिले घटेको छ चार बाट यता कति दुई दुईले घटेको छ घट्नु पर्छ कतिले दसले यसलाई दस बनाइदिनुहोस् त इन्टु यता के 5 आ यता इन्टु 5 भनेको पुरै संसारमा इन्टु 5 भनेको यता पनि इन्टु 5 यता पनि इन्टु 5 त मलाई भन्नुहोस् त ए को एज कति 15 बी को एज कति 20 आ 15 र 20 लाई जोड्दा कति 35 दैट इज योर के आन्सर यसरी पनि तपाईले के गर्न सक्नुहुन्छ त सोल्युसन गर्न सक्नुहुन्छ नेक्स्ट हेर्नुस् त नेक्स्ट क्वेशन ल अब हेर्नुस् यो क्वेशनमा के भनेको छ ए को उमेर र बी को उमेर को अनुपात ए को र बी को उमेर को अनुपात कति छन् 4:2 कति 3 अब क्वेशन भनेको छ 6 वर्ष पछि ए को उमेर कति हुने छ यो चाहिँ अहिलेको दिएको हो अहिलेको हो यो 6 वर्ष पछि ध्यान दिनुहोस् त यो 6 वर्ष पछि एको उमेर कति हुने छ 26 यसको अर्थ अहिले चाहिँ एको उमेर कति छ त अहिले चाहिँ कति छन् 20 त अब मलाई भन्नुहोस् त
चारको कति मल्टिपल? पाँच मल्टिपल। आ माथिको यदि पाँच मल्टिपल छ भने के तलको पनि के हुन्छ? पाँच मल्टिपल नै हुन्छ। त इन्टु के? फाइभ। भनेको पाँच तिया कति? पन्ध्र। द्याट इज योर आन्सर। नेक्स्ट ल अब हेर्नुहोस् त, क्वेसनमा के भनेको छन्? अकबर होइन, अकबर के अमर र के अमिर होइन? अमिर अमिर। आ प्लस के अर्जुन? चारैजनाको उमेरको योगफल कति छ? अस्सी छ अहिले। अनि तपाईँलाई के सोधेको छन्? तिन वर्ष अगाडि होइन उनीहरूको उमेरको योगफल कति थियो, मतलब पास्टतिर कति थियो? त अहिले चाहिँ यदि चारैजनाको सम यदि अस्सी छ भने कति? तिन वर्ष के अघि, तिन वर्ष अघि ध्यान दिनुहोला, तिन वर्ष अघि पास्टतिर, यता पास्टतिर तिन वर्ष अघि उनीहरूको उमेरको योग कति थियो? यदि तपाईँले के गरिदिनुहुन्छ, अस्सीबाट तिन घटाएर यदि तपाईँ सत्तरमा यदि के खानुहुन्छ भने निश्चित बुझ्नुहोला यो चाहिँ गलत हुन्छ। ठिक आन्सर के हुन्छ विचार गर्नुहोस् त, ठिक आन्सर के हुन्छ? ल अब ध्यान दिनुहोस्, तिन वर्ष अघि हेर्नुहोस् त, त्यो अकबरको पनि तिन वर्ष कम थियो एज, यसको पनि, अमिरको पनि, हेर्नुहोस् त यो यसको पनि र के यसको पनि, चारैजनाको तिन वर्ष, तिन वर्ष, तिन वर्ष के थियो? कम थियो। यसको अर्थ अब चाहिँ चारैजनाको सममा के हुन्छन्? तिन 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 घर छन्। यसको अर्थ कति माइनस हुन्छन्? बाह्र। मतलब तिन वर्ष अघि तिनैजना चारैजनाको उमेरको योगफल कति हुन्छन्? माइनस बाह्र। त दसबाट दुई गयो भनेको कति? आठ। भनेको कति? 68। द्याट इज योर आन्सर। यो क्वेसन चाहिँ सोधेको क्वेसन हो। नेक्स्ट हेर्नुहोस् त, क्वेसन क्वेसनमा के भनेको छ हेर्नुहोस्, जयन्त प्रेम र यता के सारांश, तिनैजनाको उमेरको योगफल कति छ अहिले? यो चाहिँ अहिलेको हो, अहिले कति छ? 93। क्वेसनमा भनेको छ दस वर्ष के अघि, मतलब पास्टतिर तिनैजनाको, तिनैजनाको रेसियो कति छन्? हेर्नुहोस् त, 2:3 कति? 4। त पहिला मलाई यो भन्नु कि तिनैजनाको सम कति हुन्छन्, त्यो मलाई पहिला चाहियो, तिनैजनाको सम कति हुन्छन्? त मलाई भन्छ तिनैजनाको सम कति, त यसको पनि माइनस दस, यसको पनि माइनस दस, यसको पनि माइनस दस, यसको तिनैको समबाट कति घट्छन्? 30। यसको अर्थ तिनैको सम कति हुन्छ? 93 माइनस कति? 30। यसको अर्थ कति? 63। यो चाहिँ के छ नि, रियल सम छ होइन? यो चाहिँ के छ, रियल सम छ। आ रियल सम छ भने तपाईँ के गर्नुहोस्, रेसियोको सम निकाल्नुहोस् त रेसियोको सम कति? 2 र 3 5, र यो 4 भनेको कति? 9। आ रियलमा सम हुनु पर्छन् कति? 63। यसको अर्थ यसमा कतिले मल्टिप्लाई गर्दा 63 हुन्छन्? त 7ले। आ यता 7ले मल्टिप्लाई गर्नुभयो भने पुरै संसारमा इन्टु 7 गरिदिनुहोस्। मलाई कसको चाहियो? त सारांशको उमेर चाहियो होइन? तब मलाई भन्छ भने सारांश हामी मल्टिप्लाई गरिदिन्छौँ, त 7 चौको कति? 28। त अब अप्सनमा हेर्नुहोस् त, अप्सनमा के छ? 28 छैन। यसको अर्थ यो गलत छन् छैन, तपाईँलाई ध्यान दिनुहोस्। क्वेसनमा के भनेको छन्? सारांशको अहिलेको उमेर चाहियो। यो जुन 28 छ यो त 10 वर्ष अघिको उमेर छ। त
अहिलेको उमेर कति 38 हेर्नु त 10 वर्ष अघि तयार थाइस भने अहिले कति हुन्छन् 38 यसका आन्सर चाहिँ के हुन्छ 38 हुन्छ दट इज योर आन्सर नेक्स्ट अब हेर्नु त अब हेर्नु दुई व्यक्तिहरुको उमेर को अनुपात कति छन् 40:7 छन् तथा ती मध्य एक जना को उमेर के छन् अर्को जना भन्दा 30 वर्ष बढी छ यसको अर्थ बुझ्नुस् 30 वर्ष बढी छ एक जना भन्दा अर्को को उमेर 30 वर्ष बढी छ यसको अर्थ के एउटा मेन र अर्को मेन हेर्नुस् त दुई जना मान्छे को बीच को डिफरेंस जुन छ त्यो कति हो डिफरेंस दिएको छ भने तपाईँ के गर्नुहोस् रेसियोको डिफरेंस निकाल्नुहोस् त दुईजनाको डिफरेंस कति छन् 4 र 7 त रेसियोको डिफरेंस कति त्यो मलाई भन्नु त रेसियोको डिफरेंस कति 3 आ डिफरेंस हुनु पर्छ कति 30 यसको अर्थ यता इन्टु कति 10 आ यता इन्टु 10 छ भने पुरै संसारमा इन्टु 10 भने यता पनि इन्टु 10 यता पनि इन्टु 10 यसको अर्थ एक जनाको एज कति 40 अर्को जनाको एज कति 70 आ चाहिँ दुबईको सम भनेको कति 110 That is your answer. हो यसरी हामी के गर्छौ मेथडले गर्छौ अब ट्रिकले पनि गर्न सकिन्छ विदिन सेकेन्डमा कसरी हेर्नु तिनीहरूको उमेरको योगफल चाहियो भने रेसियोको योगफल कति 4 7 4 7 भनेको 11 यसको अर्थ योगफल चाहिँ के हुन्छ 11 को मल्टिपल हुन्छ निश्चित बुझ्नु होला आ 11 को मल्टिपल के यसमा चाहिँ अप्सनमा के 4 वटा छन् हैन एउटा मात्रै हो दट इज योर आन्सर नेक्स्ट हेर्नु त अब क्वेशन यदि 4 वर्ष अघि अहिले भन्दा 4 वर्ष के अघि मतलब 4 वर्ष के अघि P र Q को बीच को अनुपात कति छन् 5:6 थियो तिनीहरूको अहिलेको उमेरको हेर्नुहोस् त योगफल छन् हेर्नुहोस् त दुवै जनाको योगफल कति दिएको छ 52 बस भए तिनीहरूको अहिलेको उमेरको अनुपात कति होला हैन त अब मलाई भन्नु अहिलेको यो के दिएको छ योगफल दिएको छ ध्यान दिनुहोस् त योगफल दिएको छ अहिलेको योगफल चाहियो के अहिलेको रेसियो चाहियो यसको अर्थ रेसियोको जुन सम हुन्छन् मतलब पी र क्यू रेसियोको जुन सम हुन्छन् त्यो सम चाहिँ के हुनु पर्छन् त्यो त समको मल्टिपल चाहिँ के हुनु पर्छन् 52 अप्सनमा के गर्नु यता के छन् हेर्नु त 5 र 6 कति 11 अब मलाई भन्नुहोस् त 11 को यो चाहिँ के 52 चाहिँ मल्टिपल छैन यस कारण यो क्यान्सल अब हेर्नुहोस् त 8 7 कति 15 यो चाहिँ सम होइन यता हेर्नुहोस् यो सम चाहिँ 52 दिएको छ 15 आ के 15 को मल्टिपल हुन्छ नि यो 52 हुँदैनन् यस कारण यो पनि के क्यान्सल अब हेर्नुहोस् यता 4 यता के 5 दुबईको सम कति 9 9 को यो मल्टिपल छैन यस कारण यो के क्यान्सल द्याट इज योर के आन्सर किन त हेर्नुहोस् त 6 + 7 भनेको कति हेर्नुहोस् त 13 अब मलाई दुबईको सम छन् 13 आ 13 × 4 भनेको कति 52 यसको अर्थ के 13 जुन छन् त्यो हेर्नु 13 को मल्टिपल कुन छन् 52 यस कारण बी चाहिँ के हुन्छ आन्सर हुन्छ तपाईँ ट्रिकले यसरी गर्न सक्नुहुन्छ
अथवा तपाईं क्याल्कुलेसनबाट पनि गर्न सक्नुहुन्छ कसरी त अब हेर्नुहोस् कसरी अब क्याल्कुलेसनबाट अब ध्यान दिनुहोस् अहिलेको जुन सन् छन् के छन् 52 छन् 52 छन् त चार वर्ष अघिसम्म कति हुन्छन् त दुबईबाट चार त जान्छन् यसको अर्थ के आठ चाहिँ के हुन्छन् माइनस हुन्छन् त आठ माइनस भयो भनेको कति हुन्छन् हेर्नुहोस् त बाह्रबाट आठ गयो भने कति 44 हुन्छन् यसको अर्थ दुबईको सन् चाहिँ चार वर्ष अघि कति थियो 44 वर्ष आ रियलमा चाहिँ यो हेर्नुहोस् त 44 छ भने हामीलाई के चाहियो रेसियो क्वेसन चाहियो 5+6 भनेको कति 11 हुनु पर्छन् कति 44 यसको अर्थ यता इन्टु के 4 आ यता इन्टु 4 छ भने पुरै संसारमा इन्टु 4 भनेको 5 कति 20 6 कति 24 हैन हामीलाई चाहियो के अहिलेको उमेरको अनुपात चाहियो त यो चाहिँ कति 4 वर्ष अघिको छन् हैन त अहिले कति हुन्छन् 24 यसको कति हुन्छन् क्यूको 28 24 4 28 अब कट गर्नुस् त यता कति हुन्छन् 6 कति 24 7 कति 28 त दुबईको रेसियो कति 6:7 यो आएन भने तपाईँ यसरी मेथडबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले के गर्न सक्नुहुन्छ ट्रिकबाट पनि के तपाईँले गर्न सक्नुहुन्छ अब हेर्नुहोस् त नेक्स्ट ल क्वेसनमा के भनेको छ हेर्नुहोस् त अब सबैजनाले दुई केटाहरूको अहिलेको उमेरको अनुपात कति छन् 3:4 यो चाहिँ अहिलेको हो हेर्नुहोस् यो चाहिँ 3:4 गुणफल यो चाहिँ अहिलेको हो अहिलेको छ अब हेर्नुहोस् 3 वर्षपछि तिनीहरूको उमेर कति 4:5 हुने छन् मतलब फ्युचरमा छन् कति 3 वर्षपछि उनीहरूको अनुपात कति होला 4 बटे कति 5 भने 21 वर्षपछि तिनीहरूको उमेरको अनुपात कति होला अब 21 वर्षपछि मतलब यताबाट 21 वर्षपछि भने हामी के गर्छौँ पहिला चाहिँ अहिलेको अनुपात हामी के गर्छौँ अहिले त अहिलेको अनुपात दिएको छ अहिलेको तपाईँ के गर्नुहोस् हेर्नुहोस् त दुवै केटाको यो B1 पनि र B2 पनि अहिलेको एज निकालिदिनुहोस् हामी कसरी निकाल्छौँ ध्यान दिनुहोस् दुवैजनाको डिफरेन्स कति 1 यता पनि कति छन् 1 अब डिफरेन्स फर्स्टमा तपाईँ डिफरेन्स चाहिँ गर्नुहोस् अब हेर्नुहोस् त यो कतिले बढेको छ 1 बढ्नु पर्छन् कतिले 3 किनभने यो साल र यो साल चाहिँ कतिले छन् हेर्नुहोस् त 3 डिफरेन्समा छन् भने 3 बढ्नु पर्छन् यता इन्टु के 3 आ यता इन्टु 3 छ भने पुरै संसारमा इन्टु 3 भने यता पनि इन्टु 3 यता पनि इन्टु के 3 यसको अर्थ B1 एउटा बोयको एज अहिलेको एज कति छन् 9 अर्को एज कति छन् 12 क्वेसनमा छैन 21 वर्षपछि मतलब फ्युचरतिर उनीहरूको एजको अनुपात कति होला 21 वर्षपछि अब हेर्नुहोस् 21 वर्षपछि अहिले चाहिँ 9 छ भने 21 वर्ष पछाडि कति हुन्छन् त 9+21 भनेको कति 30 यसको 21 वर्ष पछाडि कति हुन्छन् 21 वर्ष भने हामी के हुन्छ 21 भनेको यता के 33 33 हेर्नुहोस् त 33 भने 3 यता के 10 यो 3 कति 11 भनेको 10:2 कति 11 द्याट इज युर के आन्सर नेक्स्ट अब हेर्नुहोस् त यो क्वेसन क्वेसनमा के भनेको छ ए र बीको अहिलेको उमेर कति छ 3:4 यो चाहिँ अहिलेको छ ल ध्यान दिनुहोस्
तीन इस टू चार अहिले को छ 10 वर्ष के अघि अहिले को हेर्नुस् त यो चाहिँ 3 इस टू के 4 यो चाहिँ कहिले को हो अहिले को छ 10 वर्ष अघि भनेको कतातिर पास्टतिर उनीहरुको 10 वर्ष अघि स्वानुपात कति थियो 4 इस टू के 7 छ भने ए र बी को अहिले को उमेर कति कति होला अहिले को उमेर मलाई चाहियो अहिले को उमेर भनेको यो चाहियो मलाई त फर्स्ट टार्गेट हाम्रो के हुनु पर्छ दुबै को डिफरेंस सेम छ कि छैन त्यो के गर्दिनु होला हेर्नु त 3 र 4 को डिफरेंस कति 1 यता डिफरेंस कति 3 डिफरेंस चाहिँ सेम छैन छैन भने हामी के गर्दिन्छौ बनाइदिन्छौ कसरी बनाइदिने डिफरेन्स सेम यता हेर्नु 3 छन् यता के छ 1 भने डिफरेन्स चाहिँ के गर्दिनु सेम बनाइदिने त कसरी बन्छ यता 3 छन् यता 1 भने 3 र 1 को एलसीएम कति 3 त यता 3 छ भने यता पनि के गर्दिनु 3 बनाइदिनु आ यता इन्टु 3 छ भने माथि पनि इन्टु 3 तल पनि इन्टु 3 हुन्छ त माथि इन्टु 3 गर्दा 3 3 जा कति 9 तल इन्टु 3 गर्दा कति 4 3 कति 12 अब के गर्नु त 9 र 12 को डिफरेंस कति 3 4 र 7 को डिफरेंस कति 3 यो डिफरेंस चाहिँ के हुनु पर्छ दुई जनाको एज को डिफरेंस सधैं सेम हुन्छ यसकारण एज चाहिँ के गर्नु होला डिफरेंस चाहिँ सेम गर्नु होला जति बेला पनि छैन भने हामी के गर्दिन्छौ डिफरेंस चाहिँ सेम बनाइदिन्छौ यदि छ भने हामीलाई केही गर्नु पर्दैन त अब हेर्नुस् त यो कतिले घटेको छ 5 ले 12 छ नि त 7 भयो 5 ले घटेको छ घट्नु पर्छ कतिले 10 ले त इन्टु के 2 आ यता इन्टु 2 छ भने पूरे संसारमा के इन्टु 2 मलाई अहिलेको चाहियो त यता इन्टु 2 त यता पनि इन्टु 2 त ए को एज कति 18 बी को एज कति 12 दुना कति 24 भनेको 18 र के 24 द्याट इज योर के आन्सर नेक्स्ट अब फेरि ध्यान दिनुहोस् त दुई दाजु भाइको हालको उमेरको अनुपात हालको उमेरको अनुपात कति छ 1:2 5 वर्षको पहिला मतलब के पास्टतिर अनुपात 1:3 थियो मतलब पास्टतिर भने 5 वर्षपछि तिनीहरूको उमेरको अनुपात कति होला होला भनेको कतातिर फ्युचरतिर अब हेर्नु अहिलेको त दुई हेर्नु त यता के बी वान र के बी टू दुईजना ब्रदरको दाजुभाइको हेर्नुहोस् त उमेरको अनुपात कति छन् 1:2 5 वर्ष के पहिले मतलब पास्टतिर उनीहरूको अनुपात कति थियो 1:3 भने हामीलाई के चाहियो 5 वर्ष पछि तिनीहरूको उमेरको अनुपात कति होला मतलब 5 वर्षपछि यता यसको अनुपात कति होला मलाई यो चाहियो यता वाट र यता वाट मलाई यताको अनुपात चाहियो भने हामी कसरी गर्छौँ पहिला हामी के गरिदिन्छौँ दुवै दाजुभाइको अहिलेको उमेर तपाईँ के गरिदिनुहोस् पहिला निकाल्छौँ हामी कसरी निकाल्छौँ सेम अब मलाई भन्नुहोस् त दुवैजनाको यताको एजको डिफरेन्स कति 1 यता 1 छन् यता 2 छन् भनेको डिफरेन्स कति 1 यताको डिफरेन्स कति 2 यताको डिफरेन्स 2 छन् यताको डिफरेन्स चाहिँ कति छन् 1 छन् हेर्नुहोस् त 1 र 2 को डिफरेन्स 1 छन् हुनु पर्छन् के सेम हुनु पर्छन् भने सेम बनाइदिनु यता 2 छन् यता 1 छन् दुवैको एलसीएम 2 मात्र छ हामी के गर्छौँ 2 बनाइदिन्छौँ त यता इन्टु 2 छ भने माथि पनि इन्टु 2 तल पनि इन्टु 2 गर्नुपर्छ भनेको यता के इन्टु 2 गर्दा 2 यता के 2 2 जा कति 4 अब के गर्नु त यसको डिफरेंस पनि 2 यसको डिफरेंस पनि 2 यो डिफरेंस चाहिँ सेम हुनु पर्छ नि ध्यान दिनु होला अब मलाई भन्नु
यो कतिले घटेको छ एकले घट्नु पर्छ कतिले पाँचले यसको अर्थ इन्टु यता के फाइभ यता इन्टु फाइभ छ भने पुरै संसारमा इन्टु फाइभ भनेको यता इन्टु फाइभ यता पनि इन्टु फाइभ यसको अर्थ एकजना दाजुभाइमा भेनु त एकजनाको एज कति दस अर्कोजनाको एज कति बिस यो चाहिँ अहिलेको एज छन् एकजनाको दस अर्को बिस भने हामीलाई चाहियो के पाँच वर्ष के पछि त दस प्लस पाँच भनेको यता के पन्ध्र बिस प्लस पाँच भनेको कति पच्चिस पन्ध्र र पच्चिसको रेसियो कति हेर त यो पाँचले तिन यो पाँचले पच्चिस भनेको तिन इस्टु के पाँच द्याट इज योर के आन्सर हो यसरी यदि तपाईँले गर्नुभयो भने निश्चित बुझ्नु होला तपाईँ आफ्नो साथीलाई निश्चित जित्न सक्नुहुन्छ र यो चाहिँ 21st सेन्चुरीको यो डिमान्ड हो यसरी तपाईँलाई के गर्नुपर्छ गर्नुपर्छ नेक्स्ट हेर्नुहोस् त नेक्स्ट क्वेसन नेक्स्ट सबैजनाले क्वेसनमा के भनेको छ कि चार वर्ष अघि अहिले भन्दा हेर्नु अहिले भन्दा चार वर्ष अघिको कुरा हो यो चार वर्ष अघि ए र बीको उमेरको अनुपात कति थियो टु इज टू के थ्री ल अब सबैजनाले यसमा एकदम ध्यान दिनुहोस् त मैले के गरिदिएँ अहिलेबाट सुरु गरेँ अहिले अहिलेबाट मैले सुरु गरेँ त ए र बी यो चाहिँ अहिलेको हो क्वेसनमा भनेको चार वर्ष के अघि त मैले के गरिदिएँ चार वर्ष अघि चार वर्ष के अघि चार वर्ष अघि ए र बीको रेसियो कति थियो त दुई इज टु के तिन यो क्वेसनमा भनेको छ फेरि भनेको छ क्वेसनमा चार वर्ष पछि मतलब यो अहिले भन्दा यतातिर चार वर्ष के पछि उनीहरूको अनुपात कति हुनेछ पाँच इस्टु कति सात भने तिनीहरूको अहिलेको उमेर कति कति हुन्छन् मलाई ए र बीको के चाहियो अहिलेको उमेर चाहियो भनेको सेम ट्रिक्स मलाई भन्नुहोस् त यो चाहिँ ए र बीको हो यो पनि ए र बीको हो भन्ने मलाई भन्नुहोस् त दुवैको डिफरेन्स यता कति छ वान किनभने दुईजनाको डिफरेन्स सधैँ सेम हुन्छ एउटै ट्रिक हो दुईजनाको डिफरेन्स यता कति छ दुई त हुनुपर्छ कति सेम त सेम बनाइदिनुहोस् यता वान छन् यता के छ टु छन् भनेको सेम बनाइदिनुहोस् त यता इन्टु टु यता इन्टु छ भने माथि पनि इन्टु टु तल पनि इन्टु टु त दुई दुना कति चार तिन दुना कति छ अब के गर्नुहोस् न छ र चारको डिफरेन्स अब दुई भएन भयो यता सात र पाँचको डिफरेन्स अब दुई भएन भयो भने डिफरेन्स चाहिँ के हुनुपर्छ सेम हुनुपर्छ अब मलाई भन्नुहोस् न यो साल र यो साल कतिको फरक हुनुपर्छ अब अब हेर्नुहोस् हामी के गर्छौँ मानौ यो कति छन् 2000 कति मान यसको लागि मैले मानिदिएँ यो चाहिँ कति छन् 2000 चार त अब हेर्नुहोस् त चार वर्ष पछि भनेको यता कति 2000 के चार यता चाहिँ के हुन्छन् 2000 चार चार त यो भन्दा यता चार साल के अघि यता के हुन्छन् 2000 के हेर्नुहोस् यता 1919 के सिक्स भने अब मैले भन्छु यो साल र यो सालको डिफरेन्स कति आठ हुन्छन् ध्यान दिनुहोस् यो चार यता छन् यो चार चाहिँ यता छन्
भने यो साल र यो सालको जुन डिफरेन्स हुन्छ त्यो आफ्नो छ हुनु पर्छ रियलमा अब हेर्नुस् रियलमा हुनु पर्छ रेशियोमा छ डिफरेन्स कति के गर्नुस् न 1 हुनु पर्छ कति 8 भनेको यता इन्टु के 8 यता इन्टु 8 भने पुरै संसारमा इन्टु 8 तपाईं जहाँ चाहिँ इच्छा लाग्छ त्यहाँ थाहा तपाईले गर्न सक्नुहुन्छ त यता इन्टु 8 यता पनि इन्टु के 8 अथवा यता पनि इन्टु 8 यता पनि इन्टु 8 जहाँबाट पनि तपाईले के गर्न सक्नुहुन्छ आन्सर निकाल्न सक्नुहुन्छ कति भयो 8 चौको कति 32 8 छ कति 48 त अब मलाई भन्नुस् त 1 को 4 वर्ष अघिको एज कति 32 भने अहिलेको कति अब निकाल्नुस् अहिलेको कति हुन्छ 28 अनि न 8 4 12 अनि b को कति 44 अनि 28 र 44 के अहिलेको एज छन् भने त यता के 28 र कति हुनु पर्छन् यता सरी गर्नु 32 भने त यता के 28 र यता के 44 8 6 48 8 2 को 32 भने आफ्टर फाइन्ड देयर प्रेजेन्ट के एज भनेको कति 32 र यता के 48 यता हेर त 32 4 36 48 र यता के हुनु पर्छ 44 36 र यता के 44 44 छ कुनमा भने यता फाइन्ड देयर के प्रेजेन्ट एज मलाई चाहियो हैन अ प्रेजेन्ट एज हेर्नुस् त प्रेजेन्ट एज भनेको यता के 32 छ भने यता 28 यताबाट 8 यता 8 पन्ते यता के 40 40 बाट यता के 4 गयो सरी है यता हजुर अलिकति हेर्नुस् त मैले यता अलिकति मैले गल्ती गरे 32 यो चाहिँ 4 वर्ष अघिको हो भनेको हेर्नुस् यो पास्टिरको हो भने एको कति हुन्छन् 36 यो 48 यो पनि के छ 4 वर्ष यताको हो पास्टिरको हो भनेको यता के हुन्छ 8 र 4 कति यता के 52 भनेको 38 र यता के हुनु पर्छन् 36 र यता के हुनु पर्छन् 52 भनेको यता के डी यसको एकदम ध्यान दिनु होला मैले अलिकति मिस्टेक गरेको थिए यता चाहिँ के हुन्छन् 38 र यता के हुन् 36 र यता के हुन्छन् 52 हुन्छन् ध्यान दिनु ठीक हाम्रो सेम छ ल ध्यान दिनु एकचोटि अझ म यसले एकचोटि अझ गर्छु हेर्नुहोस् त ए र बी को अहिले ए र बी को अनुपात मैले मान्छु अहिलेको हो यो 4 वर्ष अघि कति छन् 2:2 कति 3 यो चाहिँ के पास्ट जिरोको हो 4 वर्ष के पास्ट जिरोको हो यो चाहिँ 4 वर्ष के यता फ्युचर जिरोको आफ्टर भनेको 5:2 कति 7 दुबैको डिफरेन्स के हुनु पर्छ सेम हेर त 2 र 3 को डिफरेन्स कति छन् यता 1 यता छन् दुबैको डिफरेन्स कति 2 भनेको हामी यसलाई के गर्दिन्छु 2 बनाइदिन्छौ त भनेको यता इन्टु 2 त माथि पनि इन्टु 2 तल पनि इन्टु 2 त 2 दुना कति 4 3 दुना कति 6 अब के गर्नुस् त यसको यसको डिफरेन्स कति 1 रियलमा हुनु पर्छ कति 8 किनभने यो 4 यतातिर यो 4 यतातिर भने डिफरेन्स 8 हुनु पर्छ त यता इन्टु 8 भनेको यता पनि इन्टु 8 यता पनि इन्टु 8 त 8 चौको कति 32 8 छ यता कति 48 यो चाहिँ 4 वर्षको पास्टिरको हो यसको अहिले उसको कति होला 32 प्लस 4 भनेको यता के 36 48 प्लस 4 भनेको यता के 52 भनेको 36 र 52 के हुन्छन् आन्सर यताबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ अथवा यताबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ कसरी यता इन्टु 8 यता पनि इन्टु 8 त 8 पन्चे कति 40 8 सत्य कति 56 तपाईँ हेर्नु त यो 40 यो त चाहिँ 4 वर्ष के पछिको एज हो त 40 बाट 4 गयो भने कति 36 56 बाट 4 गयो भनेको कति 52 भने यसै चाहिँ के हुन्छ 36 र 52 के हुन्छ आन्सर हुन्छ द्याट इज योर आन्सर नेक्स्ट अब हेर्नुस् त क्वेशन त
पैसा नाके दिएको छन् रामको बुवा राम भन्दा कि 24 वर्ष के छ जेठो छ यसको अर्थ राम र उसको के फादर को एज को जुन डिफरेंस छन् त्यो कति छ 24 अब हेर्नु अब्बाको 2 वर्षमा उनको बुवाको उमेर रामको भन्दा दोब्बर हुने छ यो चाहिँ हैन डिफरेंस चाहिँ दिएको छन् अब यो चाहिँ अहिले अहिले को हो राम र उसको के फादर हैन दुबैको डिफरेंस कति दिएको छ 24 हैन सर 2 वर्षमा मतलब फ्युचर तिर 2 वर्षमा मतलब आफ्टर 2 इयर्स उनीहरुको एज कति हुने छन् फादर विल बी कति दोब्बर हुन्छन् भनेको 2 बाइ कति यता हेर्नुस् त फादर चाहिँ के हुन्छन् दोब्बर हुन्छन् को भन्दा राम भन्दा राम एक त उसको फादर कति 2 हैन अब हेर्नुस् त यदि अहिलेको डिफरेंस यदि 24 छ भने 2 वर्ष पछि हैन मतलब यता फ्युचर तिर पनि के हुन्छ दुबैको डिफरेंस कति हुन्छ 24 नै हुन्छ दुई जनाको एजको डिफरेंस चाहिँ के हुन्छ सबै चाहिँ के हुन्छ सेम हुन्छ त माय भन्नु रियल मा डिफरेंस छन् कति 24 हुनु पर्छ कति हेर त रियल मा छन् 24 रेशियो मा डिफरेंस कति छ 2 र 1 को डिफरेंस कति 1 हुनु पर्छ कति 24 त यता इन्टु के 24 भने यता पनि इन्टु 24 यता पनि इन्टु के 24 यसको अर्थ 2 वर्ष यता हेर्नु अहिले बाट 2 वर्षमा राम को एज हुन्छ 24 र उसको फादर को एज हुन्छ के 48 भने प्रेजेंट एज अफ कसको राम को मलाई प्रेजेंट एज चाहियो हेर्नु 2 वर्षमा यदि राम को एज 24 हुन्छ भने अहिले कति होला 22 अनि न 2 वर्ष पछाडि कसको 24 हुन्छ भनेको अहिलेको एज कति 22 दैट इज योर के आन्सर यसरी यदि तपाईले गर्नु भयो भन्ने निश्चित बुझ्नु होला तपाईं चाहिँ जस्तो सुकै एज को प्रब्लम तपाईले के गर्न सक्नुहुन्छ विद इन सेकेन्ड मा गर्न सक्नुहुन्छ र अरु साथी भन्दा तपाई निश्चित रूपमा फास्ट गर्न सक्नुहुन्छ र म तपाईलाई भन्नु हैन हामी के गर्छौ हैन कि सानो सानो शहरमा बसेर हामी के गर्छौ अथवा सानो सानो गाउँमा बसेर हामी के गरेका छौ कि ठूला सपनाहरु बोकेका छौ र म तपाईलाई भन्नु कि हामी सबैको इच्छा छ कि हाम्रो एउटा ठूलो सपना चाहिँ पूरा होस् भने तपाई विचार गर्नु होला कि तपाईको लागि कसै न कसैले प्रार्थना गरिराखेको होला कि तपाईको सपना चाहिँ पूरा होस् त्यो चाहिँ कसै न कसैले तपाईको लागि प्रार्थना गरिराखेको होला त म तपाईलाई भन्नु यदि त्यसको सपना पूरा भएन भने जसले तपाईको लागि सपना देख्दैछ उ त्यसको सपना पूरा भएन भने निश्चित बुझ्नु होला यो तपाईको धेरै ठूलो दोष लाग्छ यसकारण तपाईले के गर्नुस् कि घरमा निश्चित रूपमा के गर्नुस् कि एकदमै मेहनत गर्नु होला हैन र केही आशा र विश्वासको साथ के तपाईहरु घरमा निश्चित मेहनत गर्नुहुन्छ केही आशा र विश्वासको साथ हैन आजको राति पनि तपाईहरुको के होस् एकदमै शुभ बितोस् त्यही आशा र विश्वासको साथ म चाहिँ आजको क्लास चाहिँ यही चाहिँ पुग्याउँछु धन्यवाद